तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ आज तपाईहरुको माझमा इन्डिसेसको एउटा क्वेशन लिएर आएको छु क्वेशन यस प्रकार रहेको छ इफ 2 टु द पावर x इज इक्वल टु 3 टु द पावर y इज इक्वल टु 12 टु द पावर z देन प्रूव दैट 2 by x plus 1 by y minus 1 by z is equal to 0. अब यो question मा ध्यान दे रहे हैं नुस्ता, हामीले यो 2, 3, 12 को power को form मा x, y, z ला देखो छा, तो proof चे हामीले x, y, z form मा गर्नु पर्ने छा, अब यो question मा, हामीले proof power मा भएको term लाई लेर गर्नु पर्ने छा नि त, अब तपाईहरुले indices मा जहिले एउटा कुरा चाहिँ के ख्याल राख्नु पर्छ भने इन्डिसेसमा कि हामीले बेसलाई सेम बनाउनु पर्छ कि हामीले पावरलाई सेम बनाउनु पर्छ बेसलाई सेम बनायो भने इक्वल सिचुएसनमा बेस सेम भयो भने पावर पनि सेम हुन्छ अनि पावरको क्याल्कुलेसन हामी गर्न सक्छौ कि पावर सेम भयो भने हाम्रो बेस पनि सेम हुन्छ इक्वल सिचुएसनमा र बेसकोलाई हामीले क्याल्कुलेट गर्न सक्छौ यो दुईटा कुरा चाहिँ तपाईहरुले जहिले पनि दिमागमा याद राख्नु पर्ने हुन्छ है अब यहाँ पावरमा क्याल्कुलेट गर्न पर्ने भएकोले हामीलाई यहाँ क्वेशनमा दिएको छ नि कन्डिसन हो यो कन्डिसनमा बेसलाई चाहिँ सेम बनाउन खोज्ने बुझ्नु भयो नि बेसलाई सेम बनाउन खोज्छौ यहाँ हेर्नुस् त यहाँ हामीलाई क्वेशनमा के दिएको छ मजाले बुझ्नुस् है यहाँ 2 टु द पावर x 3 to the power y equal to 2 to the power z देखो छ यहाँ 2 3 र 2 को रिलेशन देखो छ हैन त अब यो सिचुएसन मा कुनै एउटा टर्म को फर्म मा चेन्ज गर्ने बुझ्नु भनियो तीन वटा मध्ये दुईटालाई एउटै फर्म मा तीन वटाले एउटै फर्म मा ल्याउन कोसिस गर्ने यहाँ हो त अब यो 2 र 3 लाई 2 को फर्म मा चेन्ज गर्नु त के आउँछ तपाईले जुनसुकै फर्म मा राख्न पनि सक्नुहुन्छ है तर आउन चाहिँ के हुनु पर्यो एउटै फर्म मा आउनु पर्यो अनि मात्र बेस सेम भएर क्याल्कुलेट गर्न सजिलो हुन्छ बुझ्नु भयो नि तपाईले एउटै फर्म मा चेन्ज गर्नु हेर्नुस् त त यो 2 र 3 बेस लाई 2 फर्म मा चेन्ज गर्नु त कसरी गर्ने यहाँ लु तीनटै बराबर छ त हामीले यसलाई कुनै दुईटाला लिन सक्छौ नि त यहाँ हेर्नुस् टेकिङ 2 टु द पावर x 2 टु द पावर z then and is the 2 to the power x equal to 2 to the power z u x sani hai jun power u x power la hataunda hami u x power la kasari hataune yanus ta u x la hataunda ko lagi divide by x aayo ta yadi ya power ma hamile 1 by x le multiply garyo bhane ke huncha u x x katera harcha ta yesari hataunda ko lagi euta thau ma matra hamile power thapna paudainau ta tesele dui tai side ma के गर्ने 1 by x पावर लिने कुरा गर्नु भनि किनकि यो x हामीले यहाँबाट हटाउनु पर्ने छ त दुईटै तिर एक तिर मात्र लिन मिल्दैन है यस्तो बेलामा दुईटै तिर लिनु पर्ने हुन्छ टेकिंग पावर 1 by x on both sides वी गेट कुरा बुझ्दै हुन्छ नि तपाईहरुले दुईटै साइडमा पावर 1 by x लिने किन मैले 1 by x नै लिए तपाईहरुले बुझ्नुभयो किनकि यहाँ 2 को पावर x छ म मैले यहाँ 2 र 3 लाई के मा चेन्ज गर्न खोज्दै छु 2 को फर्म मा चेन्ज गर्न खोज्दै छु र यो x ला हटाउनु पर्ने भो x ला हटाउनु पर्ने भएकोले एला हटाउनको लागि पावर मा के गर्ने 1 by x ले मल्टिप्लाई गर्ने है त एक तिर मात्र मल्टिप्लाई गर्न नपाउने भएकोले एक तिर मात्र थप्न नपाइने भएकोले दुईटै तिर थपेको बुझ्नुभयो नि यहाँ हेर्नुस् त अब दुईटै तिर 1 by x पावर लिदा यहाँ के हुन्छ 2 to the power x into 1 by x equal to 2 to the power z into 1 by x हुन्छ यो x x क्यान्सल हुन्छ भनेपछि हाम्रो के बाँकी भयो यहाँ 2 2 equal to 2 to the power के भयो z by x हो कुरा बुझ्नु भयो नि 2 equal to 2 to the power z by x आयो यहाँसम्म बुझ्नु भयो नि अब त्यसै गरी हेर्नुस् है यति बुझिसके पछाडि अब फेरि हेर्नुस् त अर्को यो 3 लाई पनि 12 को फर्ममा चेन्ज गरौँ त 3 टु द पावर y इज इक्वल टु 12 टु द पावर z यहाँ पनि y छ y हटाउनको लागि के गर्नु पर्यो हामीले टेकिंग पावर 1 / y अन बोथ साइड्स बुझ्नु भयो कुरा दुईटै साइडमा 1 / y लिने गेट दुईटै साइडमा 1 / y लिउँ त के आउँदो रहेछ 3 to the power y into 1 by y equal to 2 to the power z into के भयो हाम्रो 1 by y यो y y क्यान्सल भयो भनेपछि हाम्रो के आयो त 3 is equal to 2 to the power z by y आयो यहाँसम्म तपाईले कुरा बुझ्नु भयो नि हेर्नुस् त 2 र 3 लाई हामीले कुन फर्ममा चेन्ज गर्यो 12 को फर्ममा चेन्ज गर्यो अब प्रूफ हामीले के गर्नु पर्ने छ यो x y z को फर्ममा ल्याउनु पर्ने छ यहाँ हामीले 2 र 3 लाई केमा चेन्ज गर्यौ 2 लाई अब मजाले ध्यान दिएर हेर्नुस् है 2 लाई हामी के लेख्न सक्छौ 4 * 3 = 2
सक्छौँ नि हेर्नुहोस् त फोर थ्री जहाँ कति हुन्छ हाम्रो टुवेल्भ हुन्छ मैले किन फोर र थ्रीलाई नै लिएँ त यहाँ हेर्नुहोस् है हामीलाई भ्यालु टू र थ्रीको थाहा छ टू र थ्रीको भ्यालु थाहा भएको हुनाले कि कुन फर्ममा थाहा छ त भ्यालु हामीलाई टुवेल्भको फर्ममा थाहा छ टू र थ्रीको भ्यालु टुवेल्भको फर्ममा थाहा छ त्यसैले टू र थ्रीलाई हामीले टुवेल्भको फर्ममा चेन्ज गरेको हुनाले टू र थ्री र टुवेल्भको रिलेसन निकाल्नको लागि के लिएको मैले फोर इन्टु थ्री इक्वल टु टुवेल्भ लिएको किनकि फोर थ्री जा टुवेल्भ हुन्छ त्यसैले फोर इन्टु थ्री इक्वल टु टुवेल्भ लेख्न हामीले सक्छौँ अब यो फोरलाई हामी के लेख्न सक्छौँ टु स्क्वायर इन्टु थ्री इक्वल टु टुवेल्भ यहाँसम्म बुझ्नुभयो नि अब यति बुझिसके पछाडि यहाँ भ्यालु राखौँ त अब मजाले बुझ्नुहोस् है यहाँ भ्यालु राखौँ यहाँ टु स्क्वायर छ टुको ठाउँमा हेर्नुहोस् है टुको ठाउँमा हामी के लेख्न सक्छौँ टुवेल्भ टु दि पावर जेड बाई एक्स होल टु दि पावर टू टु स्क्वायर छ नि त यहाँ यहाँ टु स्क्वायर भएको हुनाले यहाँ टुको भ्यालु हाम्रो टुवेल्भ टु दि पावर जेड बाई एक्स अघि हाम्रो दिएको कन्डिसन अनुसार अनि यसको स्क्वायर पनि भएकोले होल स्क्वायर लेखेको है इन्टु थ्री थ्री भनेको के छ हेर्नुहोस् त भ्यालु अघि हामीले दिएको कन्डिसन अनुसार टुवेल्भ टु दि पावर जेड बाई वाई इज इक्वल टु टुवेल्भको टुवेल्भ लेख्ने बुझ्नुभयो नि अब यति आइसके पछाडि ध्यान दिएर हेर्नुहोस् है त यसलाई हामी यो पावर अफ पावर फर्ममा पावरहरू मल्टिप्लाई हुन्छ टुवेल्भ टु दि पावर टू इन्टु जेड गर्दा टु जेड डिभाइडेड बाई के भयो एक्स भयो मल्टिप्लाई गर्दा त हाम्रो माथि माथि मात्रै हुन्छ त्यसैले जेड इन्टु टू गर्दा टु जेड बाई एक्स भयो इन्टु टुवेल्भ टु दि पावर जेड बाई वाई इक्वल टु टुवेल्भ कुरा बुझ्नुभयो नि अब यहाँनिर बेस सेम छ भने एउटा लेख्ने माथिको पावरहरूलाई एड गर्ने कुरा बुझ्नुभयो नि जेड बाई वाई इक्वल टु टुवेल्भको पावर माथि केही छैन भने के हुन्छ वान हुन्छ अब ध्यान दिएर हेर्नुहोस् त यो इक्वल सिचुएसनमा के भयो यहाँ बेसहरू सेम आयो हो यसरी बेसहरू सेम हामीले देखाउन सक्यो भने पावरको क्यालकुलेसन गरेर पावरमा भएको कुरालाई हामीले प्रुभ गर्न सक्छौँ त्यसैले यो कुरालाई चाहिँ तपाईँहरूले जहिले दिमागमा याद राख्नु होला है अब बेस सेम छ भने हाम्रो के हुन्छ पावरहरू पनि सेम हुन्छ टु जेड बाई एक्स प्लस जेड बाई वाई इज इक्वल टु कति भयो हाम्रो वान आयो यहाँसम्म बुझ्नुभयो नि अब यति गरिसके पछाडि हेर्नुहोस् त यही हामीले प्रुभ गर्नुपर्ने छैन यहाँनिर प्रुभ चाहिँ हामीले टु बाई एक्स वान बाई वाई यहाँ हेर्नुहोस् त यसरी फ्र्याक्सनल फर्ममा एक्स वाई अनि जेड वान बाई जेड ल्याउनु पर्नेछ जेडलाई यसरी फ्र्याक्सनल फर्ममा ल्याउनु पर्नेछ त यस्तो सिचुएसनमा यो ल्याउनको लागि पहिला सुरुमा यसलाई एलसिएम लिउँ यहाँ हेर्नुहोस् त एलसिएम के आउँछ हाम्रो एक्सवाई एक्सवाई एलसिएम आयो भने यहाँ के हुन्छ हाम्रो 2yz हुन्छ प्लस यहाँनिर कति हुन्छ हाम्रो एक्सजेड हुन्छ इक्वल टु वान यहाँ तपाईँले कुरा बुझ्नुभयो यहाँ एलसिएम लिएको है मैले एलसिएम एक्सवाई आयो एलसिएम लिएपछि हाम्रो एलसिएम लिएपछि के गर्नुपर्छ भन्ने थियो यो फर्स्ट फ्र्याक्सनको डिनोमिनेटरले एलसिएम आएको नम्बरलाई डिभाइड गर्नुपर्छ भन्ने थियो त यहाँ डिनोमिनेटर एक्स छ एक्सले यो एलसिएम आएको नम्बरलाई डिभाइड गर्दा एक्सवाईलाई एक्सले डिभाइड गर्दा के हुन्छ हाम्रो वाई र जति आउँछ त्यसले माथिको न्युमेरेटरसँग मल्टिप्लाई गर्नुपर्थ्यो यसले यसलाई डिभाइड गर्दा वाई आउँछ र वाईले टु जेडलाई मल्टिप्लाई गर्दा के भयो टु वाई जेड अनि यो प्लस जस्ताको त्यस्तै गरी सेकेन्ड फ्र्याक्सनको डिनोमिनेटरले एलसिएम आएको नम्बरलाई डिभाइड गर्नुपर्थ्यो वाईले एक्सवाईलाई डिभाइड गर्दा एक्स भागिरहन्थ्यो अनि त्यसले माथिको न्युमेरेटरसँग मल्टिप्लाई गर्दा एक्सजेड हुन्छ कुरा भन्नुभयो नि अब यो के हुने भयो त हेर्नुहोस् त टु वाइजेड प्लस एक्सजेड इक्वल टु के आउने भयो एक्सवाई आउने भयो अब यहाँ हेर्नुहोस् त यहाँ डिभाइड फर्ममा ल्याएको हुनाले यस्तो बेलामा यसको दुइटै साइडमा एक्सवाइजेडले डिभाइड गरौँ डिभाइडिङ बोथ साइड्स बाई एक्सवाइजेड विगेड दुइटै साइडमा एक्सवाइजेडले डिभाइड गरौँ त के आउँदो रहेछ टु वाइजेड प्लस एक्सजेड बाई एक्सवाइजेड इक्वल टु एक्सवाई बाई एक्सवाइजेड अब यस्तो सिचुएसनमा यसलाई सेपरेट गर्नुपर्छ टु वाइजेड बाई एक्सवाइजेड प्लस एक्सजेड बाई एक्सवाइजेड इक्वल टु यो यहाँ हेर्नुहोस् त यो एक्सवाई एक्सवाई क्यान्सल भयो बाँकी के रह्यो त हाम्रो वान बाई जेड अब यहाँ मजाले ध्यान दिएर हेर्नुहोस् है यहाँ वाइजेड क्यान्सल हाम्रो बाँकी के रह्यो टु बाई एक्स प्लस एक्सजेड क्यान्सल बाँकी के रह्यो हाम्रो वान बाई वाई इक्वल टु वान बाई जेड अब यहाँ मजाले हेर्नुहोस् त प्रुफमा यो वान बाई जेडलाई अगाडि ल्याएको छ यसलाई हामी के लेख्न सक्छौँ टु बाई एक्स प्लस वान बाई वाई माइनस वान बाई जेड इक्वल टु जिरो बुझ्नुभयो नि यो नै हाम्रो के हो त प्रुफ गर्नुपर्ने कुरा हो यसरी हामी यस्तो खालको क्वेसन आएमा प्रुफ गर्न सक्छौँ मलाई आशा छ आज मैले सिकाएको कुराहरू तपाईँहरूले राम्रोसँगले बुझ्नुभयो होला म यसरी नै तपाईँहरूको माझमा नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु